बाइबलको वचनले भन्छ धनीका धेरै मित्रहरू हुन्छन् तर गरिबको त मित्रले उनीलाई त्यागिदिन्छ। तपाईको अवस्था देखेर आफन्तहरूले मन बदलेका छन्, सम्बन्ध बदलेका छन्, व्यवहार बदलेका छन्, तर परमेश्वरको वचनले भन्छ म तेरो खाली हातलाई आज भर्दैछु, तेरो पुल्टो फेरि खाली हुने छैन, तेरा चुडिएका खुसीका तारहरूलाई म आज जोड्दैछु, तेरो जीवनमा उजाड